छ अखुम होई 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 अखुम होई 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 कोई छैन संसारमै कोई छैन संसारमै कोई छैन संसारमै तिमी जस्ती राम्री कोई छैन संसारमै तिमी जस्ती राम्री कोई छैन संसारमै चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै। आजको भिडियोमा चाहिँ गणेश भाइ र म नै दुवैजना जोडिएको छौँ। यति मात्र होइन, सबै तिर्थुमवासी नै भन्छु है म, सबै जोडिनु भएको छ। एकदमै रमाइलो हुनेछ। सुरुवातमा यहाँहरूको सहभागितासँगै लाइक होस् र धेरैभन्दा धेरै सेयर होस्। आज पूर्वेली रमाइलो तरिकाको हुनेछ। पूर्वबाट यो भिडियो सार्वजनिक भएको छ, पूर्वेली गीतहरू सुन्छौँ हामी, लगायत पश्चिमका पनि, र पुराना नयाँ सबै समेट्ने कोसिसमा छौँ। तेह्रथौँ जिल्ला राजधानी भन्छन् सुन हजुर गोरास फुलैको, तेह्रथौँ जिल्ला राजधानी भन्छन् सुन हजुर गोरास फुलैको, यी फुललाई निकासकै छैन सुन हजुर नेताको भुलै हो, सुन हजुर नेताको भुलै हो। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तले माई कतिमा राम्रो दरबार मारु नि मायाले मार्यो, सिन्धुली गाडी घुमेर हेर्दा सुन्तले माई कतिमा राम्रो दरबार मारु नि मायाले मार्यो। भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन, भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन, व्यस्तताले टाढा भाचु रहेछौ तिमी जाली नभन, भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन। म त एक्लै होइन हजुर, म त एक्लै होइन हजुर, झट्ट हेर्दैमा तिमीले रहेछौ खाली नभन, भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन। सालको पातको टापारी हुनी एवराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति एवराई नलाउ पछि हल्लाइको। आजको भिडियोमा चाहिँ गणेश भाइ र म नै दुवैजना जोडिएको छौँ। यति मात्र होइन, सबै तिर्थुमवासी नै भन्छु है म, सबै जोडिनु भएको छ। एकदमै रमाइलो हुनेछ। सुरुवातमा यहाँहरूको सहभागितासँगै लाइक होस् र धेरैभन्दा धेरै सेयर होस्। आज पूर्वेली रमाइलो तरिकाको हुनेछ। पूर्वबाट यो भिडियो सार्वजनिक भएको छ, पूर्वेली गीतहरू सुन्छौँ हामी, लगायत पश्चिमका पनि, र पुराना नयाँ सबै समेट्ने कोसिसमा छौँ। यहाँ हामी भाइ र म मात्रै होस्ट भए पनि सबै कलाकार हुनुहुन्छ, आआफ्नो रूपमा चाहिँ सबैले गाउनुहुन्छ। छेउमा केआर सिंह लिम्बू भाइ धेरै नै भाइरल भाइ पनि हुनुहुन्छ, मित्र नेपाली सर, उहाँको परिचय अशोक दर्जीको काका, उहाँबाट पनि चिनिनुहुन्छ। अशोक दर्जीको काकाले कस्तो गीत गाउनुहुन्छ त त्योबाट पनि आउँछ। उहाँहरूको चाहिँ पुर्खै गीत गाउने हुनुहुँदो रहेछ, सबैले गाउनु हुँदो रहेछ यहाँले, उहाँको पनि काका हुनुहुन्छ फेरि होइन, उहाँले पनि गाउनुहुन्छ। दुईजना सानी नानीहरू, उहाँहरूको भिडियो तातो घरमा आउँदैछ, उहाँहरू अत्याधिक रूपमा गाउनुहुन्छ। नानीको नाम लिँदा त मम्मीले पनि राम्रो गाउनुहुन्छ, दिदी आफैमा गायिका हुनुहुन्छ है, अनि सबैलाई एकमुष्ट रूपमा, अनि सानी नानीले पनि गाए जस्तो चाहिँ गर्नुहुन्छ है, सबैलाई स्वागत छ है त, सबैलाई एकमुष्ट नमस्कार है त। अब यतापट्टि स्टेजमा बस्नुहुने उहाँहरूलाई पनि एकमुष्ट नमस्कार है त। अब उहाँहरूलाई यहाँ नराखे जस्तो चाहिँ भयो होला, त्यहीँ बसेर पनि सुन्नु होला है त। अब सुरुवात कसोबाट गर्ने बाबु? सुरुवात चाहिँ मित्र नेपाली सरको, म उहाँलाई के पनि भन्न चाहन्छु भने उहाँको अलिकति परिचय छोटिएको थियो अघि, उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, किनकि हामी तेह्रथुम आएदेखि नै उहाँले हामीलाई यति राम्रो न्यानो स्वागत गर्नुभएको छ होइन, पक्कै पनि उहाँले मात्रै नभएर सम्पूर्णले गर्नुभयो, र उहाँसँग चाहिँ विशेष हामी जोडिएको छौँ। खड्गबहादुर जोगीको केसलाई पनि उहाँले नै हामीलाई चिनाउनु भयो, हामीले प्रत्यक्ष रूपमा उहाँको घरमा गएर भिडियो पनि बनायौँ होइन, जुनमा चाहिँ अब अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा म पनि जोडिएको थिएँ, र त्यसको सम्पूर्ण श्रेय चाहिँ उहाँलाई जान्छ, र उहाँबाट एउटा गीत सुरु हुन्छ, र उहाँको एउटा मिठो गीत, आफ्नै गीत छ, आफ्नै गीत छ। म स्टार्ट गरौँ क्या, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ है त, सुरुवात है त काका, स्वागत छ है अनि है त, थ्याङ्क यू। अब सुन्नुपर्छ है त ल, Thank you.
धन्न चौं जस्तो लाग्छ मरिन्छ कि बाँचिन्छ तनको नाचिन्छ मरिन्छ कि बाँचिन्छ तनै नाचिन्छ मरिन्छ कि बाँचिन्छ तनको नाचिन्छ मरिन्छ कि बाँचिन्छ तनै नाचिन्छ ए है हा ए है हा पूर्व हाम्रो जिल्ला तेरा थुममा धान नाची खेलौँ थुम थुममा पूर्व हाम्रो जिल्ला तेरा थुममा धान नाची खेलौँ थुम थुममा ए है हा ए है यति गरौँ कि अब तपाईँको यो गीत बजारमा चाँडै आउने पनि हामी तयारीमा छौँ होइन त्यस कारण सबै गाउनुभन्दा आधा आधी गाएर यसलाई अलिकति कस्तो छ भन्ने दर्शकहरूलाई पनि गरौँ है. अब तपाईँ अशोकको काकाबाट पनि चिनिनु भएको छ, खड्कबहादुर जोगीलाई नेपाल झिकाउनको लागि त यहाँको पनि महत्त्वपूर्ण हात छ, जो चाहिँ हाम्रो भेट नै अशोक दर्जीको घरमा भेट भएको थियो, त्यस पछाडि आएर तेर्थुम जिल्लामा त लामो समय भइसक्यो है. आज गीत चाहिँ तातो घरमा धेरैको इन्टरभ्यू चाहिँ आज समावेश थियौँ हामी, तर अफिसियल इन्टरभ्यू आज आउँदैछ, ओरिजिनल खबर आउँदैछ, कस्तो महसुस भइरहेछ? एकदमै राम्रो, तपाईँसँग साथ पाएपछि मलाई अझै रमाइलो भएको छ. म पुरानो साहित्यकार पनि हो तेर्थुमको है, हजुर, साहित्य सङ्गीत मन पराउने मान्छे, तर मैले यो सङ्गीतलाई धेरै समय भयो छोडेको है, तर आज रिमाइन्ड हुँदैछ अरे चाहिँ तपाईँको पुनरावृत्ति भयो जस्तो लागिरहेको छ. अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो यो तातो खबरको पनि हातमा अलिकति छ कि जस्तो लाग्न थाल्यो. अब संसारमा हेर्ने दर्शक महानुभावहरूले चाहिँ अब यसलाई अब कस्तो कसरी मन पराउनुहुन्छ अब त्यो अपेक्षा राखेका छौँ. अब हामीले गीत सुन्नुपर्छ यहाँ फेरि आज यति सुन्नुभन्दा अगाडि म के भन्न चाहन्छु, जस्तो अशोक दर्जी काका भनेर हामीले भन्यौँ, तर कसरी सम्बन्ध छ भने धेरै दर्शकलाई उत्सुकता हुनसक्छ होइन, तपाईँले राम्ररी बुझाइदिनु पर्यो त्यो कुरा पनि. अशोक दर्जीको बुबा चाहिँ मेरो ठुलेमाको आफ्नै ठुलेमाको माइला छोरा हो, हजुर है, विष्णु भन्छन् जसको नाम है, अनि म चाहिँ सानीमा अब कान्छीको छोरा हो, म साइला छोरा हो, र हामी धेरै वर्ष अगाडि चाहिँ अब एकदमै हाम्रो घरमा आउजाउ अब एउटै परिवार जस्तो भएर बसेको दाइसँग, तर अब धेरै वर्ष भइसक्यो उहाँहरू उता तराई झर्नुभएको, त्यस पछाडि सम्पर्कविहीन उहाँ चाहिँ एउटा अब साँच्चै नडाँटी भन्नुपर्छ, अब यो भिडियो हुँदै आएको अब सुकुम्बासी जस्तो नै हुनुभएको थियो, एउटा अब राइटेको जीवन कस्तो हुन्छ, झन्डै झन्डै त्यस्तै नै अवस्थामा थियो. तर अब जब भागेन्द्र वनज्यूले एउटा भिडियो सार्वजनिक गरेर जब अशोक दर्जी लाइटमा आइसकेपछि बल्ल मैले मेरो दाई खोज्दा पनि अब फोन सम्पर्क केही नै नभएको कारणले धेरै समय हराउँदा, र त्यस पछाडि म दसैँ पछाडि तल तराई झर्दाखेरि म दाईलाई जसरी नै भेट्छु भनेर उहाँलाई थाहा नै नदिकन म एकासी उहाँको घरमा गएँ. उहाँले देख्ने बित्तिकै ए मित्र साइला आइपुगेछ नि मेरो भाइ भन्दै अँगालो मार्नुभयो, चुप्पा खानुभयो, कुट्न खोज्नुभयो है. त्यस्तो त्यसरी चाहिँ हामी फेरि जोडिएका छौँ. अत्यन्तै खुसी लागेछ युट्युब च्यानल लगायत, किनभने दाईसँगको त्यो हराएको सम्बन्ध चाहिँ हामी अहिले घाँसिएका छौँ. हामी अशोकको पनि जुन गणेश भाइ र मैले नै इन्टरभ्यू लिन पायौँ, तपाईँको पनि आज लिन पायौँ होइन. अब गीत चाहिँ सुन्नै पर्छ है, अर्को गीत चाहिँ कुन सुन्नुपर्छ, छोरीलाई छेउमा राख्नुभएको छ है, नानीले पनि गीत गाउनुहुन्छ होला. अशोक दाजु भाइको मन मिनाको धन ठुलो आउँछ कि आउँदैन नानीलाई, हेर लजाएर अघि गाउँदै हुनुहुन्थ्यो नि है. अब तपाईँ के सुन्नुपर्छ, पूर्वेली भाका एउटा सुनौँ, त्यसपछि पछाडि काका हुनुहुन्छ हामी सबैले मान्ने, जो चाहिँ हामी त उहाँको एक चेला नै हौँ एक किसिमले हेर्दा. यति मिठो गीत गाउनुहुन्छ, 60 वर्षको उमेरमा पनि उहाँको गीत साँच्चै नै राम्रो छ. उहाँलाई हामीले छुटाउनु हुँदैन, पछाडि दुईजना नानीहरूलाई छुटाउनै हुँदैन. यतापट्टि केयर सिंह लिम्बू भाइ कता हराउनु भयो, उहाँलाई झन् छुटाउँदै हुनुहुँदैन. त्यो सबै आज लगभग लामो हुन्छ होला होइन त गणेश भाइ. अब के सुन्ने त आज, म के भन्न चाहन्छु, जस्तो उतापट्टि काका हुन्छ नि अलिकति अब यहाँको एजेन्ट पनि उहीँ हुनुहुन्छ जस्तो लाग्यो, त्यसो भएर उहाँबाटै सुरु गरौँ. उहाँ कुन गीत सुनाउनुहुन्छ त, पुरानो गीत एउटा उहाँबाट याद आउने अलिकति अगाडि. काकाको नाम चाहिँ अलिकति म सोचु, नाम पनि धन्यवाद यो सङ्गीत समितिका हाम्रो
गरी भागेर न्यौपाने ज्यूलाई उहाँलाई आज यत्रो यो कलिलो उमेरमै पनि गरिब दया दुखीको सेवाको भावनामा उहाँ यहाँ आउनु हुँदाखेरि मैले हृदयदेखि नै धन्यवाद दिन सम्पूर्ण परिवारलाई नै धन्यवाद दिन जस्तो एउटा आपतकालीन जस्तो खड्कोजोगीको सङ्कटकाल अवस्थामा उहाँहरूबाट यत्रो ठुलो योगदान पुर्याउनु भएको छ उहाँलाई मैले कुन शब्दले चाहिँ धन्यवाद दिउँ मैले सोच्न पनि सकेको छैन र पनि मेरो हृदयदेखि मुरीमुरी धन्यवाद दिँदछु र तर म चाहिँ पहिलेदेखि नै यो गीतहरूमा चाहिँ सायद मलाई धेरै नै मनपर्ने जीवन शर्माज्यूको गीत हो उहाँसँग हाम्रो 2046 सालको जनआन्दोलन पछाडि यहाँ भेट भएको थियो उहाँका चक्काहरू मसँग धेरै नै थिए धेरै छन् धेरै थिए शर्माको गीत चाहिँ तपाईँ धेरै गाउनुहुन्छ है म जीवन शर्माका गीत अत्याधिक नै मनपर्छ मलाई उहाँ गाउँथे छायामा बसी हजुर अब त्यो सबै सुन्नुपर्छ नि हैन त जनवादी गीतहरूलाई जहाँसम्म लाग्छ पहिलेको गीत हो गाउनेहरूले जतिले साथ पनि छोरे छोरे ताली पड्काए किनकि 60 वर्षको हाम्रो बुवाले गाउनु भएको छ हैन त ल सिमली छायामा बसी भरि या लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको झन् ठुला दुःखले घेरेको छोरा छोरी पाले ताले यो भारीको भरमा जीवा छोरी पाले ताले यो भारीको भरमा जीवनभरि कहिले पनि सुध्रिएन कर्म वैशाखको धुपमा पनि सुख पाइन मैले वैशाखको धुपमा पनि सुख पाइन मैले साहुनाको बाढी पहिरो भन्न पाइन मैले निमुको यो सर्वै हार सातुको कोसेली पुकायो भिजेको जिउको सारा डाँडामा पसिना सुकायो डाँडामा पसिना सुकायो सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको कहिले काहीँ साथा दिने बुढी थिए घर कहिले काहीँ साथा दिने बुढी थिए घर छोरा छोरी सम्झे सम्झे रुन्ती धारा धारा मलाई भन्दा छिटै आयो उसलाई पापी काल हात खुट्टा सुन्याएर घुमै उसले छोला सम्झेर पुरानो दिन आँखामा सामुन्द्रै छल्के झन्डेरै साहुको ऋण सम्झिँदा हृदय सल्कियो कहिले काहीँ साथ करिब एकदमै पुरानो गीत धेरैले गुनगुनाउनु भएको गीत र है कति वर्ष 60 वर्ष पुग्नुभयो कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो हजुरले अहिले मैले यो तपाईँको खाली जनवादी गीतहरू गाउँदै जाँदा जीवन शर्माज्यूहरूसँग पनि भेट भयो हाम्रो जेबी टुरदायहरूसँग पनि मैले यहाँ भेट भयो उहाँहरूले अहिले नचिन्नु बेग्लै कुरो छ तर उहाँहरूसँग एकदम राम्रो गरी हाम्रो चिन्जन घुमेर फेरेर पनि हिँड्यौँ उहाँहरूले पनि खड्क नेपाली ज्यूहरूसँग पनि गाइयो लेटाङ उहाँ बस्नुहुन्थ्यो उहाँलाई मैले विगतमा चाहिँ तपाईँहरू त्यो उहाँहरूसँग एकदमै राम्रो सम्बन्ध थियो है सङ्गीतमय जीवन नै रहेछ नि त तपाईँको पनि है कुनै दिन गीत रेकर्ड गराउँ काठमाडौँ जाउँ भन्ने सोच चाहिँ आयो कि आएन तपाईँलाई आएन उहाँहरूले मलाई अलिकति स्वर राम्रो छ ट्रास गर्नुहुन्छ भने डुलौँ भन्दाखेरि मेरो पारिवारिक घर समस्याले गर्दाखेरि मैले उहाँहरूसँग नसकिनँ र पनि उहाँहरूले धेरै माया ममता दिएर चाहिँ उहाँहरूका धेरै चक्काहरू थिए मैले यो जुन माओवादी द्वन्द्वकालमा मैले माटो पनि सबै गाडेँ त्यसो हुँदाखेरि मलाई उहाँहरूका जस्तो जेबी टुरे दाईको
गीत पनि मलाई मन पर्छ अब यसो गर्नु हामी अब अर्को एउटा गीत सुनौ अनि अर्को उहाँले नै गाउनु आइसेसडी जेबी टुरे दाइ गई त अब केयरसिंह लिम्बु भाइ छेउमा भइसकेपछि भाइको गीत सुनेन भने त पापै लाग्छ है यहाँले यतापट्टि आउनु पर्यो है त अब हिरोको रोल चाहिँ बल्ल आयो नि त है अब यहाँले यहाँले यहाँ है त ए हिरोको रोल त ज्याकेट खोलेर हो ल ठिक छ है त अलिकति हिजोको भन्दा त आज अलिक ज्यान लागेको हो क्या भाइको कि हामी दुइटै उस्तै उस्तै हो गणेश भट्टराई दाइले कार्यक्रम लिनुभएको थियो इन्टरभ्यू लिनुभएको थियो त्यो कस्तो भएछ त युट्युबमा हेरिसक्नु भयो हेरिसक्नु भयो ओरिजिनल खबरमा आएको थियो नि होइन अब के छ त आज यति धेरै हुनुहुन्छ केयर सिंह चाहिँ धेरैको अगाडि चाहिँ लजाउने बोल्न डराउने भन्ने सुनेको थिएँ नि त्यो को के हो ठिक हो होइन के कुन गीत गाएर सुनाउने त सबैलाई यति धेरैकोमा त काउली बुढीकै जाओस् जे पर्छ त्यही पर्छ होइन त काउली बुढी सिन्धुले गरे घुमेर हेर्दा सुन्तलेमाई कतिमा राम्रो दरबार मारो नि मायाले मारो सिन्धुले गरे घुमेर हेर्दा सुन्तलेमाई कतिमा राम्रो दरबार मारो नि मायाले मारो वेट काउली बुढी हामीले मित्र नेपाली जो काकाको गीत त हामी सुन्छौँ है त्योभन्दा पहिले सानसानो नानीहरू हुनुहुन्छ है उहाँहरूलाई राखेर तिनजनाको थोरै एउटा गीत सुनौँ दिदी त्यहाँनिर एकदम रेडी हुनुहुन्छ होइन होइन दिदी त्यहीँ बस्नुहुन्छ म नानीहरूलाई यता बोलाउँछु है त दुईजना नानी जुन उहाँको घरको भिडियो अब यति मजाको आउँदैछ नि है यति मजाले मिठो गाउनुहुन्छ म बरु उडिदिन्छु है तपाईँहरू त्यहाँ बस्नु तिनजना है त ल यहाँले केयर सिंह भाइ यहाँ हाम्रो सानी नानी यहाँ है म ठाउँ मिलाउँछु है त अर्को ठुली नानी यहाँ है त अब म यहाँ है त कुन गणेश भाइ कुन गीत गाउनु लाउने हो दुई तिनवटा है त कुन गीत सानो नानीलाई छान्न दिनुपर्छ है त कुन गीत यो नौलो ठाउँमा हो पछाडि नानीले पनि गाउनु पर्छ नि है नत्र पुलिस बोलाइहालिन्छ नि नगाउनेलाई त है त कुन गाउने सानो नानी यो नौलो ठाउँमा आउँछ तिनैजनाले एउटै आउनु पर्छ मम्मी खोइ नि आज चाहिँ ल मम्मी फेरि उतै उतै घर जानु होला नि पछाडि फर्केर पनि हेर्नु है त हुन्छ कि छोडेर जानुहुन्न कुन गीत गाउने अरे यो नौलो आउँछ नि भयो सबैलाई आउँछ नि है ल सानो नानीबाट स्टार्ट ल स्टार्ट है त यहाँ ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म कुन दिनमा आइपुगे म ल स्टार्ट यहाँ ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म कुन दिनमा आइपुगे म हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटे हो यो सजी केटी के भयो के भन्नु म के भयो के भन्नु म हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु भेटे मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु सरर जता चल्यो बतास त्यतै मन पनि उडी गयो पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुली गयो यति यति है त सबैले राम्रो गाउनुहुन्छ अझै धेरै छ दिदीको पनि पालो छ गणेश भाइलाई उताबाट एक टिम त उतापट्टि अहिले म माइक हस्तान्तरण गर्नै बाँकी छ है जाडो जाडो भयो भने स्वर चाहिँ नबसोस् है है मान्छे बसे पनि है त अब नानीको पनि स्वर बसेको रहेछ नानी के भएर बस्यो नि स्वर चाहिँ चिसोले बसेको ए टन्सिल भइरहेछ अब एउटा मात्रै गीत है त सबैले बच्चा बच्चीले नै गाउनु भएको अब तपाईँहरू पनि बच्चा बच्ची नै हुनुहुन्छ सबैले गाउनुहुन्छ पछाडिको नानीले पनि गाउनुहुन्छ म सुरु गर्छु है त
त्यो फेरि आउनु आउनु सबैलाई आउँछ है त मन बिनाको धन ठुलो कि धन बिनाको खोइ त नि मन म त 3, 2, 1 गो ल मन बिनाको धन ठुलो कि धन बिनाको मन सबैले गाइदिउँ न मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने ए चली बन दुनियालाई नियाल्ने त्यो आकाश पनि बन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन मनको खाँचो झन् झन्लाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई मनको खाँचो झन् झन्लाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई गाह्रो पर्यो छुट्याउन धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन अब यस्तो हुन्छ है अब चाहिँ सबैको पाला आइसक्यो अब म माइक सबैलाई हातमा दिन्छु आफूलाई मन परेको एकवटा गीत गाउनुपर्छ है त अब सुरुवातकोबाट हुन्छ भागिसक्नु भयो भाग्न पाइँदैन है पूर्वेलीहरू पछि पऱ्यो भने त दिदीबाट सुरु हुन्छ है त त्यो सबैको हातमा आउँछ माइक है त ल दिदी एउटा गीत चाहिँ तपाईँलाई मन परेको गीत गाइदिनु पऱ्यो है त तपाईँले गाइदिनु पऱ्यो ल धन्यवाद यति सानो सानो नानीहरूले त यस्तो मिठो गायो भने हामीलाई पनि जस्तै आउँछ त्यस्तै गाउँछ होइन माइन नगरिदिनु होला तर म चाहिँ पूर्वेली गीत त सुनेकै होइन हामीले पूर्वेली गीत त सो त हामीलाई आइहाल्छ तर पश्चिमेली गीतलाई मान्यता दिएर म एउटा गीत गाउँछु एकजना हाम्रो डिएसपी सर हुनुहुन्थ्यो उहाँले साह्रै मिठो यो गीत गाउनुहुन्थ्यो होइन प्रदीप सर साह्रै मिठो गाउनुहुन्थ्यो त्यो भएर मैले पनि सुनेर हल्का दुईचोटि सुनेर गाउने कोसिस गर्दैछु है त ल स्वर्ग तारा स्वर्ग तारा ओ जुनेली रात कोही सुडलो तेरी मेरी बात स्वर्ग तारा स्वर्ग तारा ओ जुनेली रात कोही सुडलो तेरी मेरी बात स्वर्ग तारा शोक का बका आया पात तोड़ी तोड़ी देवी का मंदिर जान्या हाथ जोड़ी जोड़ी स्वर्ग तारा उजुड़ेली रात कोई सुनलो तेरी मेरी बात स्वर्ग तारा खोली को हरे वा स्याप स्यापले चिल्दैन मर मान्छे गयो जवान खोजेर मिल्दैन स्वर्ग तारा उजुनेली रात कोही सुनलो तेरी मेरी बात स्वर्ग तारा ल सुन्दै होइन दुई चारचोटि सुनेको क्या हजुर मेरो भोइस पनि त्यति राम्रो छैन होइन तर रहरले मात्रै गाएँ है मैले तर म खासमा बरु म एउटा गजल भनिदिन्छु ल यो त आफ्नै रचनामा हो म अरू कसैको भन्दै म समय सान्दर्भिक लेख्छु पनि होइन तर म साहित्यमा धेरै रुचि राख्छु त्यसैले म एउटा गजल छोटो सुनाइदिन्छु भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन व्यस्तताले टाढा भाछु रहेछौ तिमी जाली नभन भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन म त एक्लै होइन हजुर म त एक्लै होइन हजुर झट्ट हेर्दैमा तिमीले रहेछौ खाली नभन भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन बाउकी एक्ली छोरी हो म बाउकी एक्ली छोरी हो म तिमीलाई मन परो भने बनाउँछु यसलाई साली नभन भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन धन्यवाद
कसलाई सम्झेर लेख्नुभएको होइन, यस्तो गदलहरू मसँग धेरै छ क्या, म अटोमेटिक बसेकै ठाउँमा पनि गर्न सक्छु। अब तपाईँहरू एकछिन गर्नुहोस्, एउटा म सोध्छु, त्यसपछि फेरि भन्छु। जो लुक्दैछ उसलाई खोज्नुपर्छ भनिन्छ नि, यति मध्ये पनि को लुक्दै हुनुहुन्छ नि गाउने हो त, खासै राम्रो त आउँदैन। पुष्कर शर्माको एउटा ल, एक दुई लाइन मात्रै। जिन्दगीमा सबै थोक पाएर तिमलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै, मृत्यु हौ नछोड है मलाई, तिमी जीवन तिमी नै, मृत्यु हौ नछोड है मलाई, संसार जिते मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै, मृत्यु हौ नछोड है मलाई, म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै, मृत्यु हौ नछोड है मलाई। अब पालो कसो भने दिदी पछाडि कता आउँछ? होइन, अब मित्र सरले पालो हुन्छ, किनभने उहाँको एउटा साहित्यिक सुन्नुपर्छ, किनभने रचना एकदमै राम्रो हुन्छ। त्यो माइक चाहिँ यता थोरै यहाँको साहित्यकार दर्शकलाई, अब उहाँकै शायरी तपाईँले लेखेका शायरी भन्दा पनि तपाईँ साहित्यिकमा पनि धेरै रुचि छ भन्नुभएको छ, डायरी नै बोकेर आउनुभएको छ, तपाईँको सुन्नुपर्छ है। त अब तपाईँले एउटा फरक नामबाटै पनि गर्नुहुन्थ्यो, आफ्नै नामको पनि त्यो सुनाइदिनु पऱ्यो। म आफ्नो नामबाट पनि एउटा साहित्य रचना गरेका थिएँ। यो साहित्य सुनाउँदाखेरि मलाई मेरो स्टाफले हजुर मनिषा कतिवटा भन्ने मिसले मेरो नामबाट नै रचना गरिदिनु पऱ्यो, यति राम्रो तपाईँको नामबाट बनाउनु भएछ। अनि मैले ठाउँ ठाउँमा सुनाउँदाखेरि यो चाहिँ द्वन्द्व नमिल्दाखेरि, सरकार र माओवादी द्वन्द्व जब थियो नि त्यतिखेरको समयमा चाहिँ एकदम हामी जनताहरूलाई चाहिँ अब के हो, सरकारबाट पनि सङ्घीन आउने हो कि यता चाहिँ माओवादीबाट पनि भन्ने अवस्थामा, अनि हापुरे बार्दा के बार्दा बस्दाखेरि पनि कहिले बार्दा नमिल्ने, अनि त्यो अवस्थामा चाहिँ मैले आफ्नो नामबाट चाहिँ नामका अक्षरहरूबाट एउटा साहित्य रचना गरेको थिएँ त्यतिखेर है। त सबै दर्शकहरूलाई सुनाउन चाहन्छु तातातो खबर मार्फत। मेरो खास थर परियार है, म मित्र नेपाली भन्ने अब सबैले सुन्नुभएको छ, तर नेपालीबाट होइन, मित्र परियार, थर परियार, नाम मित्र, अब यी अक्षरहरूबाट सुन्दै जानुहोस् है। त मिलेन खै वार्ता पनि माओवादी र सरकारको, त्रसित छन् जनता सबै ताजा खबर भर्खरको। मिलेन खै वार्ता पनि माओवादी र सरकारको, त्रसित छन् जनता सबै ताजा खबर भर्खरको। मित्र भयो है, है मित्र भए परियार भए, पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, रिस रागले सद्भाव नबिगारौँ राम्रो गरौँ श्रेष्ठताले। परि भए यार, या त सकिन्छ सपारौँ, सकिँदैन नबिगारौँ घमण्ड र मूर्खताले, रक्षा नबनोस् राष्ट्रियता हँसाउँ देशलाई सौन्दर्यताले। मित्र परियार है। अब यो कवि यो साहित्य सुनाउँदाखेरि मलाई मनिषा खतिवडा मिस, मैले पहिले पिप्लेमा अहिले माथि सर आएको त्यतिखेर उहाँले मेरो नामबाट पनि बनाउनु पर्यो भन्नुभयो। भन्छ अब म अलिकति रोकेर भने गणेशबाट चाहिँ मलाई मिल्ला नमिल्ला, मेरैबाट मिल्न सक्छ, तर अहिले तत्काल चाहिँ अब के हुन्छ है, अब के हुन्छ त्यसै। भाग्यबाट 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 त्यो घिउ आयो है। अब त्यसो हुँदाखेरि अब सक्ला अक्षर भयो भने चाहिँ हुन्छ, तर खोज गर्दा सकिन्छ सोच्दाखेरि। ठिक छ, केयर सिंह भाइले नै गाउन लाउँ कि, सबैको माग अनुसारै के सुन्न चाहनुहुन्छ उहाँको? पछिल्लो समय सबैले सुनौ सुनौ लाग्दै गाउँ गाउँ लाग्दै चौरीको चाम्रो छोरी पनि आउने स्वागत छ सबैलाई भनेर क्या स्टाइलले हेर अलिक केयर सिंह भन्दा हिरो हो नि त अहिले त लु हिरो भनेर स्वागत छ तपाईँहरूलाई यस्तरी भन्नु। अब म ढङ्कबाट थोकेको गीत गाउन गइरहेको छु, जुन गीतको बोल रहेको छ, ए
गीतको बोल रहेको छ चौरीको चाम्रो छुर्पी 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 आहा छुर्पी चौरीको चाम्रो छुर्पी चौरीको चाम अरे मिस्टेक भयो सरी सरी कस्तो अकुम है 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 अकुम है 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 कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै रातो रातो खर्सानी जिरे तिमी भन्दा उत्तमको छ रे कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी भन्दी राम्री कोही छैन संसारमै तिमी जस्ती राम्री पके पनि एउटा थोरै म भन्न पनि चाहन्छु जस्तो दर्शकलाई के भन्न चाहन्छु भने हामी खास तीर्थमा आएको कारण चाहिँ खड्गबहादुर जोगी बचाऊ अभियानमा आएको थियौँ र जसमा चाहिँ मित्र नेपाली सरले चाहिँ एकदमै हामीलाई हेल्प पनि गर्नुभएको थियो तातातो खबरको युनिट भएर चाहिँ हामी आइपुगेका थियौँ र उहाँको पैसा उठाउने क्रममा चाहिँ त्यो बचाऊ अभियानको पैसा उठाउने क्रममा उहाँले गीत पनि बनाउनु भएको रहेछ जसको आमालाई अब अलिकति सान्दर्भिक बनाएर एउटा गीत बनाउनु भएको रहेछ त्यो गीत चाहिँ म सरलाई गाउन लाउँछु र थोरै त्यो बारेमा पनि केही अलिकति त्यसमा प्रकाश पार्न पनि म लाउँछु तपाईँलाई मैले त्यतिखेर एकदमै मलाई निन्द्रा पनि लागेन त्यो जब खड्ग दाईको चाहिँ अहिले एउटा चाहिँ भावनात्मक कुरा सुनेपछि निन्द्रा नलागेपछि के गर्ने त मेरो तर्फबाट के गर्न सक्छु साहित्य सङ्गीतबाट भन्ने हिसाबले सोचेँ मलाई सबैभन्दा पहिला कृष्ण चौमाङ दाईले चाहिँ यो कुराहरू गीत बनाउनु मित्र अब तिमी बनाउँछौ भन्नुभयो दाईले भनिसकेपछि मैले एउटा गीत अब एउटा सेन्टिमेन्टल खालको भावनात्मक मान्छेलाई मन छुनुपर्छ भन्ने हिसाबले गीत बनाउन खोजेँ त्यो गीत चाहिँ हामीले यो अभियान चलाउँदाखेरि धेरै आमा दिदी बहिनीहरू यहीँ जिरीमै पनि यो माथिल्लो टोलमा यहीँ कति हुनुहुन्छ रुनु पनि भयो आठाईमा चाहिँ छाते ढुङ्गा आउँदै रुनु भयो त्यसले गर्दा पैसा अलिक उठाउन पनि धेरै सजिलो भएको थियो र केही भूमिकाहरू बान्दा अनि मैले भनेको थिएँ धन हुने मन हुने धन नहुने मन हुने सबैले खड्ग दाईलाई चाहिँ सहयोग गर्नुपर्छ है भन्ने आह्वान पनि गरेका थिएँ अनि त्यही सन्दर्भमा एउटा गीत चाहिँ मैले खड्ग दाईको बारेमा होइन अब दुःखमा परेको मान्छेको बारेमा त्यसरी बनाएको थिएँ र त्यो गीत चाहिँ मैले ठाउँ ठाउँमा अब गाएँ सार्वजनिक पनि भएको छ टेलिभिजनमा होइन हजुर हजुर अब त्यो गीत करिब अब हामी खुसी पाउने अन्त्यतिर पनि छौँ किनभने यो गीत अनि तातातो खबरले त अत्यन्तै ठुलो सहयोग भयो होइन अब तपाईँहरू आइदिनु भएर पनि अब हामीलाई उत्प्रेरणा पनि भयो त्यस हिसाबले पनि हामी अघि बढ्यौँ र त्यो सारा तीर्थमै खुसी पनि छन् खुसी हुने अवस्था अब नजिकै आउँदैछ तर हामीले अझै पनि खड्ग दाई जेलबाट निक्लेर नेपाल नफर्किने त अभियान त जारी नै रहनु पर्यो भने बुढी आमाको उहाँ छेउसम्म चाहिँ नपुगेसम्म त हाम्रो अभियान त रोकिएको छैन होइन पके पनि अब सबैजनालाई म अनुरोध गर्दछु सबैलाई शान्त भएर चाहिँ यो एउटा अलिकति दुःखमा परेको कुरा पनि हो होइन जस्तो यही ठाउँको यही यही बासिन्दा चाहिँ दुःखमा हुनुहुन्छ त्यही भएर म उहाँलाई त्यो गीत गाउन लाउँछु हे खड्ग दाई दुबईको जेलैमा दुबईको जेलैमा जेलमा पर्यौ अर्कैको खेलैमा विदेशी भूमिमा निर्दोष भैनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा निर्दोष भैनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा हे अब उहाँको घरमा 82 वर्षको बुढी आमा हुनुहुन्छ सबैले चिन्नु भएको छ है हे बुढी आमा घरैमा रुँदै छिन् घरैमा रुँदै छिन्
भन्दै छोरो कहिले हो आउने दिन विदेशी भूमिमा निर्दोष भैनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा निर्दोष भैनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा एकदमै मिठो एकदमै राम्रो बनाउनु भएको रहेछ होइन यो अझै लामो छ ठिक छ अब यो सन्दर्भमा जोडिएपछि एउटा यहाँ आएपछि तीर्थमा आइसकेपछि यो कुरा पनि जोड्नै पर्छ हामीले होइन ठिक छ अब सबैजनालाई अब आजको यो एपिसोड चाहिँ कस्तो लाग्यो सबैलाई सोध्छु है त म कस्तो लाग्यो सबैलाई एकदम राम्रो एकै स्वरमा भन्नु पऱ्यो है अब राम्रो छ धेरै राम्रो छ है ठिक छ पक्कै पनि धेरै रमाइलो पनि भयो होइन अब केही कुरा त्रुटि पनि भयो होला ठिक छ अब अन्त्य ए कविता मेरो बारेमा पनि भइसक्यो होइन खड्का दाइको मैले डट पेन पनि बोकेको छैन होइन यी बसी बसी सोचेको ल हुन्छ एकदम तिखड्का दाई रुँदै होलान् दुबैको जेलैमा तिखड्का दाई रुँदै होलान् दुबैको जेलैमा सहयोग गर्दा फसेछन् उनी पापीको खेलैमा सहयोग गर्दा फसेछन् उनी पापीको खेलैमा मृत्युको दण्ड सुनेर उनी छक्क नै पर्दैछन् मृत्युको दण्ड सुनेर उनी छक्क नै पर्दैछन् ब्लड मनी जुटेन भने चैतमा मर्दैछन् चैतमा मर्दैछन् तपाईँ त अनि बसी बसी भन्छ यो छिटो कवि पनि आउँछ हो एउटा छोटो गजल भनिदिन्छु ल यो लास्ट छन् त म धेरै छ किन मैले मात्रै धेरै टाइम लिनु लास्ट है ल माया गर्छु भनी भनी तिमीले चाहिँ ढाँटे पनि माया गर्छु भनी भनी तिमीले चाहिँ ढाँटे पनि साथ दिन्छु भन्दा भन्दै अन्त कतै आँटे पनि माया गर्छु भनी भनी तिमीले चाहिँ ढाँटे पनि होस् गर सानो जिन्दगीमा चाहिन्छ है साथ पनि होस् गर सानो जिन्दगीमा चाहिन्छ है साथ पनि पिरतीमा कहिले काहीँ त चल्दो रहेछ मातो पनि पिरतीमा कहिले काहीँ त चल्दो रहेछ मातो पनि माया गर्छु भन्दा भन्दै अन्त कतै आँटे पनि साथ दिन्छु भन्दा भन्दै मलाई चाहिँ ढाँटे पनि धन्यवाद यति नै ल एकदमै राम्रो छ तपाईँको है भन्छ त एकदम राम्रो अरे अब ठीक छ अब सबैले बाख्रा उकाली लाग्यो एक लाइन मात्र सुन्छ है ल सबै र बाख्रा उकाली लागे सबै र बाख्रा उकाली लागे घोरले बाख्रो खै भना है झम्के गुलेली घोरले बाख्रो खै भना हौ झम्के गुलेली अरू है आउँदा जेसुकै भन अरू है आउँदा जेसुकै भन म आउँदा चाहिँ ओए भन हौ झम्के गुलेली म आउँदा चाहिँ ओए भन हौ झम्के गुलेली ठिक छ यो दुई लाइन भयो एकदमै राम्रो छ है यो गीत पनि ठिक छ अब यहाँ धेरैजना हुनुहुन्छ अब अरू कोही गीत गाउन त्यस्तो हुनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने हरेलो बजार करेलो व्यापार हरेलो बजार करेलो व्यापार जिर खिम्ती चाहिँ लसुन प्याजाउ झम्के गुलेली जिर खिम्ती चाहिँ लसुन प्याजाउ झम्के गुलेली बसेर तर पश्चिमी भएको छ है तपाईँलाई भाग्य सरले गीत गाए हुने थियो गीत गाए हुने थियो हामीले पनि मजाले नाच्ने हो हामीले पनि मजाले नाच्ने हो त्यसै त मन मेरो धमिलो त्यसै त मन मेरो धमिलो
धमिलो मानमिसौ अमिलो धमिलो मानमिसौ अमिलो सारा सारा लेउडोरी बाटेरा सारा सारा लेउडोरी बाटेरा धेर भो माया जाउ डाडै काटेरा धेर भो माया जाउ डाडै काटेरा यो जनवाद नै जस्तो नेतालाई सुरुको नयाँ रचना होला यो नयाँ आज मैले यो उपनि गरेको छैन र एकछिन गरौँ है आज मैले चाहिँ यो जनवादी गीतमा धेरै हुँदाखेरि घुम्न फिर्न पनि दुई चार देश घुमेर हेर्दाखेरि हाम्रो नेपाल देश चाहिँ संसारको सबभन्दा सुन्दर हुने देश रहेछ तर पनि हाम्रा देशले नेता पाएनछ नेता नपाएपछि म नेताहरूलाई अलिकति उहाँहरूले केही चासो हुन त लिनुहुन्न होला त्यसै सन्दर्भमा एउटा गीत मैले भर्खर भर्खर बनाएको छु त्यति ऊ पनि भएको त छैन सङ्गीत सङ्गीतहरू पनि केही भरेको छैन र त्यसै एकचोटि गाएर तपाईँहरू समक्ष उहाँहरूले पनि यो मिडिया मार्फत नेताहरूका कान नराम्रा यति भए तापनि नेताहरूका कान कानमा पुर्याउनु हुनेछ भन्ने सन्दर्भ लिएर म गाउन लागिरहेको तेह्रथौँ जिल्ला राजधानी भन्छन् सुन हजुर गोरा सफुलाईको तेह्रथौँ जिल्ला राजधानी भन्छन् सुन हजुर गोरा सफुलाईको यी फुललाई निकासकै छैन सुन हजुर नेताको भुलै हो सुन हजुर नेताको भुलै हो आफ्नो काम छोडी भोट दिन्छन् जनता सुन हजुर सरी फेरि सुर नै गरौँ होला है आफ्नो काम छोडी भोट दिन्छन् जनता सुन हजुर के साह्रो सस्तो भो सुन हजुर के साह्रो सस्तो भो काठमाडौँ नेता दोहोरी साँझमा काठमाडौँ नेता दोहोरी साँझमा सुन हजुर पठाए जस्तै भो सुन हजुर पठाए जस्तै भो कोही नै त जान्छन् अमेरिकामा कोही नै त जान्छन् अमेरिकामा सुन हजुर कोही जान्छन् जापान सुन हजुर कोही जान्छन् जापान मिलिने त अब जनता मिलिने त अब सुन हजुर हान्नु छ झापट सुन हजुर हान्नु छ झापट मोटाइ नेता तारे छ होटेल मोटाइ नेता तारे छ होटेल सुन हजुर सेकुवा मासुले सुन हजुर सेकुवा मासुले एक दिन त नेता अवश्य ढल्छौ एक दिन त नेता अवश्य ढल्छौ सुन हजुर जनताकै आँसुले सुन हजुर जनताकै आँसुले मदमस्त गरी देश विदेश घुम्छन् मदमस्त गरी देश विदेश घुम्छन् सुन हजुर देखेको सुन हजुर जनताले देखेको नरिसाउने नेता जस्तो म देख्छु नरिसाउने नेता जस्तो म देख्छु सुन हजुर त्यस्तै छु लेखेको सुन हजुर त्यस्तै हो लेखेको सुन हजुर त्यस्तै
त्यस्तै छु लेखेको रहाजो त्यस्तै छु लेखेको हस्तयो देशभरि नै र एकदमै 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 रमाइलो भयो. अब जस्तो जिरी हिन्दीवासीले त यहाँ साङ्गीतिक माहौल एउटा हुन्छ नि एउटा राम्रो माहौल क्रिएट गरिदिनु सबैलाई म एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र धेरैले अपेक्षा गर्नुभएको थियो यहाँ तातातो खबर युनिटबाट कसले गीत गाउने गीत गाइदिनु पऱ्यो भनेर गर्नुभएको थियो. त्यसको लागि चाहिँ शक्ति कुमार कला प्रेमी हुनुहुन्छ त्यहाँ जो हाम्रो युनिटबाट हुन्छ उहाँ लोकदरी गायक पनि हुन्छ एकदमै मिठो गीत गाउनुहुन्छ म उहाँलाई धेरै धेरै धन्यवाद सर्वप्रथम गणेश भाइलाई भागिनु पानीलाई. म चाहिँ पहिला क्यामेरा पर्सनको रूपमा पछाडि थिएँ तातो खबर युनिटबाटै यहाँहरू सम्पूर्णलाई जानकारी छ भिडियो हेर्नुहुने सम्पूर्णलाई पनि जानकारी दिन चाहन्छु. सुरुवातमा नमस्कार म लोकदोरी गायक शक्ति कुमार गोदार. लोकदोरी उनीहरूले सालको पात टपरी हुने भन्नुभएको छ यो पछिल्लो समय सर्वाधिक सफल गीत पनि हो मेरो आदरणीय दाई सम्मानीय दाई बसन्त थापाको लय शब्द गीत. मैले पनि सहकार्य गरेको थिएँ बसन्त थापा दाजुसँग थोरै जोड्न चाहेँ डाँडैको अग्लो रुख टुनियो यो गीत चाहिँ बसन्त थापा दाजुको लय शब्दमा मैले आफै गाएको थिएँ अस्मिता डिसीसँग. यति बेला भने पछिल्लो समय सर्वाधिक सफल गीत छोटो सुनाउन चाहन्छु सालको पातको टपरी हुने. यो पूर्वतिर लोकगीत बज्दैन भन्ने सोचेको थिएँ तर मैले बजारतिर हिँडिरहँदा लोकगीत पनि बजेको रहेछ निकै खुसी लाग्यो किन भन्दा म लोकदोरी क्षेत्रमै थिएँ. यता हाम्रो मित्र काका हुनुहुन्छ हामी काका भन्छौँ यहाँलाई. यति बेला सालको पात सबैसँग अनुमति चाहन्छु थोरै चिसो व्यापक लागेको छ यहाँको चिसो अत्याधिकै छ घाँटी बसेको छ धेरै दिन भयो गीतमा गाएको तर छोटो चाहिँ सुनाउन चाहन्छु है. ए भाको एउटा जाले रुमाल फुल भरेको छैन ओए भाको एउटा जाले रुमाल फुल भरेको छैन के लैजान्छौ सानो तिमीले पिरातीमा बहिना पिरातीमा बहिना. हे बराई हे बराई सालको पातको टपरी हुनी हे बराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति एवराई नलाउ पछि हल्लाइको सालको पातको टपरी हुनी एवराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति एवराई नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति एवराई नलाउ पछि हल्लाइको. यो चाहिँ पछिल्लो समय सर्वाधिक सफल गीत यति बेलै बसन्त थापा दाजुको लय शब्दमा रहेको मेरो आफ्नै गीत पनि जोड्न चाहन्छु यो मौका मिलेको बेला डाँडैको यो 2072 सालमा ठुलो भूकम्प आएको थियो यहाँहरू सम्पूर्णलाई थाहा छ. यो भुइँचालोकै सन्दर्भमा मान्छेले आफ्नो ज्यान जोगाउनको लागि अरूलाई के गरेर पनि जेसुकै गरेर पनि आफ्नो ज्यान जोगाउन चाहन्छ यदि त्यो भुइँचालो आएको थाहा हुन्थ्यो भने होइन. त्यही सन्दर्भमा छोटो गीत त्यही शब्द जोडिएको छ म त्यो सुनाउन चाहन्छु. सुरुवातमा चाहिँ म पहिलो टुक्कैबाट सुरुवात गर्न चाहन्छु. हे अग्ला भिरा गैरा ताल छन् यता मायालुले घात गर्यो भने त डाँडैको अग्लो रुख टुनी हो ख्याल ख्याल मै माया जल बुनी हो घात गरे मायाले रुनी हो नगरे सँगसँगै हुनी हो अग्ला भिरा गैरा ताल छन् यता मायालुले घात गर्यो भने त डाँडैको अग्लो रुख टुनी हो ख्याल ख्याल मै माया जल बुनी हो घात गरे मायाले रुनी हो नगरे सँगसँगै हुनी हो नगरे सँगसँगै हुनी हो. यो चिसो लागेको छ केही कमी कमजोरी भयो भने म क्षमा चाहन्छु यो माइक्रोफोन चाहिँ भागिनु पर्ने ल भने सरलाई अनि लोकदोरीको सन्दर्भमा एउटा गीत गाउन हजुरलाई म अनुरोध गर्छु है. एउटा एउटा यो लास्ट डेटमा एउटा तपाईँ निकै टप टेनमा चर्चित गीत छ यो के अरे मलाई पुरै चाहिँ आउँदैन कि भन्नु हजुरलाई अब त्यो लोकदोरी क्षेत्रमा भर्खर गाउन आउनुहुन्छ होला त्यो एउटा बेसी खेतमा कसै के सोली भयो कि आज बेसी खेतमा खेताला छन् अब त्यो एउटा गीत छ नि एउटा एकदम राम्रो यो के बिराईले गाउनु भएको छ क्या त्यो गीत
विरय कार्की हुनुहुन्छ विरय भनेर होइन तर यो गीत चाहिँ मलाई ठ्याक्कै थाहा भएन मैले नसुनेको गीत हुन सक्छ त्यो गीत चाहिँ मैले पछिल्लो नसुनेको गीत हुनसक्छ सायद हामी यो देश दौडामा भएको कारणले त्यति नसुनेको म हेर्नु नै दर्शकहरूको लागि जोड्न चाहन्छु हामीले आजको विशेष चाहिँ साँझको समयमा सबैको आफ्नो दिउँसोभरको थकाइलाई अझ धेरै थकाइ महसुस भयो कि रिल्याक्स भयो त्यो त उहाँहरूलाई थाहा छ है तर बेलुकाको समयमा जहाँसम्म लाग्यो इन्जोय नै भयो जस्तो लाग्यो है त कतिको रमाइलो भयो फुल रमाइलो है आधा आधी त छैन नि सबैभन्दा धेरै खुसी चाहिँ को हुनुभयो त हात उठाउनु त लु थाहा पाउनु पऱ्यो र यस्तो भने छुटाउने नहुने कुरा चाहिँ पछाडिबाट पनि धेरैजनाले साथ दिइराख्नु भएको थियो होइन धेरै धन्यवाद र म अनुरोध गर्न चाहन्छु आजको भिडियो चाहिँ हामीले अलिकति प्राविधिक समस्या बिचमा गएर लाइटको पनि प्रब्लम भयो र हेरिदिनु भयो लामो समयसम्म यहाँहरूले सपोर्ट गरिदिनु भयो अझै धेरैको पालो आउँथ्यो होला कतिले अझै धेरै गीत गाउनुहुन्थ्यो होला त्यो समेट्न पाइनु क्षमाप्रार्थी छौँ र यो भिडियो अपलोड गरेका छौँ यहाँहरूलाई के कस्तो लाग्छ आजको भिडियोको प्रतिक्रिया पनि दिनुहोला पूर्वबाट यो भिडियो चाहिँ हामीले सार्वजनिक गरिरहँदाखेरि आज पश्चिमका भाकाहरू धेरै गएका छन् अनि लोकदोरी आधुनिक पपहरू हरेक चिजहरू गाइएको छ जहाँसम्म लाग्छ यहाँहरूलाई सन्तुष्टि मिल्यो मिल्नेछ र आगामी दिनमा यस्तो भिडियो चाहिँ आओस् कि नआओस् यहाँहरूले प्रतीक्षा चाहिँ तल कमेन्टमा गरिदिनु होला है अर्को भिडियो पनि यस्तो आयो भने चाहिँ हामी हेर्ने थियौँ यो चाहिँ एकदम ठिक लाग्यो यो अलिक ठिक लागेन यसमा कमी कमजोरी यो भयो यो भनिदिनु भयो नि अझ राम्रो हुने थियो है अब ओरिजिनल खबरबाट गणेश भट्टराई भाइलाई त भन्ने समय नै छैन किनभने चार्ज सकिसकेछ है अनि शक्तिलाई अब क्यामेरा लिएर अब उता नै पठाउँछु र सबै दिदीहरूलाई धेरै धेरै धन्यवाद है त र मित्र सरलाई धेरै धन्यवाद केयर सिंह लिम्बू भाइ उहाँलाई त झन् धेरै धेरै धन्यवाद है अब अन्त्य कसरी गर्ने कार्यक्रमको अन्त्य गरेर यो गर्नु पऱ्यो है त कार्यक्रम अन्त्य गर्नु पऱ्यो किनभने मैले अहिले छोडिसकेँ नि त होस् त भाइलाई दिएको छु है त ल सबैजना भेला भए अब कार्यक्रम चाहिँ खतम के भयो कार्यक्रम चाहिँ फिनिस भयो कार्यक्रम चाहिँ फिनिस भयो अब हल्कासँगले स्लो मोसनमा खर्च हिँडिदिनु पर्छ अनि अब यस्तै हो त्यस्तै हो बाई बाई